यो रोडमा चाहिँ सधैँ मान्छेले फोटो खिचेर हालिरहन्थ्यो यो रोड मैले देखिरहन्छु सधैँ यो मान्छे यहाँबाट छिर्नेवाला मैले हेरिरहन्छु मान्छे यहाँ टिकटक बनाउँदाखेरि मान्छेहरू यहाँबाट छिरेको पातला पातला मान्छेहरू यही हो यही रोड मेन देख्ने भनेको म यही देख्नलाई आएर छु भाइहरू के छ सन्चौ के छ तिम्रो आइडी के हो भन त शुभम शर्मा छ हजुर ए लखन पार्क भन्छ थ्याङ्क यू दाइ लखन पार्क भन्छ र होइन केटीहरू मलाई किन फर्की हेर्नु परेको यहाँलाई तुम लोग राजी नहीं हो तो मैं अकेला ये जोखिम उठाने के लिए तैयार है घोराईमा भाडा पसल पनि छ घोराईमा बाइक स्कुटर पनि पाइन्छ है घोराईमा त्यो बेल्ट पनि पाइन्छ म चाहिँ थारूको घरमा आएको थिएँ होइन थारूले हेर्न होइन अनि त्यो रोइन चाहिँ बजार गएको रहेछ हेलो नमस्ते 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 दाजुभाइ के छ मेरो दाजुभाइ वेलकम ब्याक सन्चै हुन्छ होला म पनि सन्चै छु स्वागत छ तपाईँले आजको भ्लगमा दाजुभाइहरू के गर्दै होइन अनि कलेज छुट्टी भइसकेको पनि अब 15-16 दिन भइसक्यो होइन त्यही हो अब एक्लै नै छु म एक्लै नै घुमिरहेको छु आज घुराइ यता माथि पार्कमा घुम्न जाने भनेर मेरो प्लान छ होइन आज सो म पार्कमा घुम्न जान लागेको अनि मैले साथीहरूले चाहिँ बोलाएको थिएँ कल गरेर अनि साथीहरूले मेरो फोन पनि उठाएन जाँठाहरूले यी जाँठाहरूको काम छैन अहिले साथी भन्ने पनि त्यतिकै हो कि कल गरेँ 10 20 कल गरेँ उठाएन फोनै उठाएन होइन त्यसपछि म माथि पार्कमा घुम्न जान लाग्यो यता माथि के पार्क हुन्छ पार्कको नाम चाहिँ थाहा होइन त्यहाँ गएपछि म भन्छु तपाईँहरूले नाम होइन त्यो भिडियो हेर्दै गर्नु होला अनि के हुन्छ भनेपछि हामी चाहिँ नयाँ युट्युबर होइन अनि सो हामीले नयाँ युट्युबरहरूले सपोर्टको खाँचो हुन्छ होइन छिटोभन्दा छिटो 1K सब्सक्राइब पुऱ्याइदिनु होला भन्न चाहन्छु है छिटो है गाइस 1K सब्सक्राइब चाहिँ छिटो पुऱ्याइदिनु पऱ्यो प्लिज यार हात जोड्न नपरोस् कि यार हात पनि जोडिरहेको छु फेरि बिन्ती गरिरहेको छु होइन सो होइन भिडियो चाहिँ मन त पराइदिनु भएको छ होइन मैले बनाएको पहिलाभन्दा पनि धेरै कन्टेन्टहरू अलिकति राम्रो भयो मेरो त्यही पनि अझै गरिदिरहनु ल भन्न चाहन्छु कपडा यो ट्याक्क यो चाहिँ मैले हिजो अस्ति किनेको कपडा होइन यो टक्क यो चाहिँ खासै अनलाइनबाट किनेको कपडा होइन खासै राम्रो त छैन त्यही पनि त्यही हो जुत्ता सुत्ता पहिलाकै छ पुरानै जुत्ता सुत्ता लाएर ट्याक्टिक लाएर हिँडेको मैले गरेर बजारै खाइसक्यो जस्तो लागिरहेको छ स्कुल सबै बिदा छ बन्द छ है बजार पनि अलिअलि आज त मैले बजार पनि खाली देख्छु त है पुरै बजार पनि खाली देख्छु त पुरा पहिले यस्तो गाडी हिँड्थ्यो यो बाटोमा गाडी बाटोहरू पनि सब खाली देख्छु यार म मात्रै हो कि यार यो बाटोमा हिँड्ने भनेको सो गाइस भिडियो बाहिर पठाउँछु हेर्दै गर्नुलाई एउटा मात्र सहिले मान्छे पनि प्याक मात्र हुन्छ यार तुलसीपुर चोक देख्नुभयो नि यहाँ ट्याक्क यो तुलसीपुर चोक त्यहाँ पनि सधैँ बस प्याक हुन्छ होइन यहाँ पनि सधैँ मान्छे नै प्याक हुन्छ है यस्तो छ यार मान्छे यहाँ हालत है यस्तो भन्छ यार हाम्रो है पुलिस आएर बसेर नपठाएर है म अस्ति यो रोडमा त यो सपिङ गर्दै जाँदाखेरि यही रोड गएको थिएँ म यहाँ म यही रोडमै गएको थिएँ सपिङ गर्दै जाँदाखेरि यहाँ त बस पेट्रोल पनि हालिरहेको मान्छेहरूले होइन त्यस्तो लाग्यो आज केही फिल्म हेर्नु जानु भनेको त्यो कुन फिल्म लागेको छ त्यो थाहै छैन यार कुन फिल्म लागेको छ त प्लिज गाइज यार कमेन्ट यार फिल्मको नाम पनि थाहा छैन अहिलेसम्म म अहिलेसम्म हलमा फिल्म हेर्नु गएको छैन कि कस्तो हुन्छ त्यो यार महसुस गरिरहेको मैले फेरि त्यो हलमा फिल्म हेर्नु गएको छैन नि अनि त्यो थाहै छैन ओ भिभो कम्पनी यो मेरो फोन हो होइन तर पनि भिभो कम्पनी देख्नुभयो नि यस्तो बाबा यस्तो थाहा मान्छेहरू प्याक छ देख्छौँ कि मान्छे प्याक छ प्याक तर मान्छे प्याक छैन बाहिर गाडी प्याक छ भन्न खोजेको मान्छे किन प्याक हुन्छ भने मान्छे ठिकै छ होइन तर गाडी चाहिँ प्याक छ म चाहिँ अब आउनलाई होइन बिस्तार यहाँ मल्छु यार यस्तो मान्छे भिड छ कति अलिक गाडीको भिड छ म पनि मान्छे नै हो होइन तर मेरो गाडी छैन मेरो साइकल पनि छैन केही पनि छैन यति नै थियो यार हल ए यहाँनिर फिल्म हल यति नै थियो बन्द गरिएको ए त्यो पारी हो कि त्यो पारी म कहाँ आएँ रे ट्याक्क म तपाईँले भिडियो देखाउँछु होइन पार्क ट्याक्क यो पार्क रहेछ होइन
त्यो खास पार्कको नाम चाहिँ के हो मलाई थाहा भएन होइन हजुर ए लखन पार्क भन्छ थ्याङ्क यू दाइ लखन पार्क भन्छ र होइन ट्याक्क पार्कहरू रहेछ रोडहरू रहेछ चिसो पढेर एउटा खुकी लाग्यो त्यहाँ म त बाटो रोड छ खालीहरू सहज छ होइन ट्याक्क म जानु पर्ने हुन्छ रोडभित्र जान्छु त म फर्स्ट टाइम आएको छु म फर्स्ट टाइम होइन कस्तो हुँदैछ पार्कमा घुम्नको लागि म एकचोटि ट्राई गर्छु है त फर्स्ट टाइम घुम्न आएको छु होइन पार्कमा ओए यस्तो रहेछ ठाउँहरू त दामी फर्स्ट टाइम घुम्न आएको है म चाहिँ पार्कमा है बब्बाल रहेछ त यो के रुख भन्छ मैले पहिलोपल्ट देख्दैछु यस्तो रुख पनि यो माथि यो के यो पहिलोपल्ट देख्दैछु त्यो थाहा पाउँदैन म एक्लै आफै घुम्न होइन क्यामेरा फोटो खिच्ने सब रहेछ हो पैसा सैसा सब रहेछ यहाँ पनि पानी रहेछ यो के रहेछ है ठाउँ चाहिँ बबाल रहेछ ल ठिकै छ राम्रै रहेछ घुम्न के छ भाइ सँगसँग हजुर यस ल यस के छ ब्लग शुभम शर्मा ए ल प्रमोद मगर छ मेरो सब्सक्राइब गर्ने ल प्रमोद मगर हस् एकजना सब्सक्राइब भेटेँ होइन मैले ओ यो पनि ठाउँ यस्तो बबाल रहेछ यति हो त पार्क घुम्ने यति हो ठाउँ म त बसमै भयङ्कर ठुलो होला भनेर घुम्न आएको थिएँ त यार त होइन भित्र के खेल्ने होला के होला भनेर आएको थिएँ त यार खेल्ने त केही रुइन त यार फोटो मात्र खिच्ने हो यहाँ अहिले यही रहेछ मेन देख्ने भनेको म यही देख्नलाई आएर चाहिँ बाहिर के छ सम्झौ के छ तिम्रो आइडी के हो भन त शुभम शर्मा छ ए हो तिम्रो घर कहाँ मेरो घर सिस्ने खोला ए मेरो घर चाहिँ माथि घोडदौरा घोडदौरा म घोडदौराको मान्छे ल राम्रो गर ल हस् एकजना सब्सक्राइब भाइ भेटेँ होइन यो मैले देख्न आएको ए फुलो मैले देख्न आएको म त यहाँ खेल्ने रमाउने काठमाडौँ जस्तो रमाउने ठाउँ होला भनेर आएको त यार फुल मैले मेन चाहिँ यो देखेँ होइन यो चाहिँ राम्रो रहेछ बबाल रहेछ होइन पार्किङमा अन्त पनि जानु पऱ्यो म अन्त कहाँ छ त ठाउँहरू ओइ क्यामेरा खिच्ने छ त्यो पाएर रहेछ अहिले बब्बाल ठाउँहरू त्यहाँबाट मसँग चाहिँ फोटो पैसा छैन कि फोटो खिच्थेँ होला त्यहाँको गेट पनि यहाँ रहेछ यो रोडमा चाहिँ सधैँ मान्छेले फोटो खिचेर हालिरहन्थ्यो यो रोड मैले देखिरहन्छु सधैँ यो मान्छे यहाँबाट छिर्नेवाला मैले हेरिरहन्छु मान्छे यहाँ टिकटक बनाउँदाखेरि मान्छेहरू यहाँबाट छिरेको पातला मान्छेहरू यही हो यही रोड हो यही ठाउँ हो मान्छेहरू घुम्जाने है यतिकै रहेछ म चाहिँ यतिकै घुम्न आएको छु यार यहीमा देखेँ मैले अन्त अरू केही देखिनँ घुम्न मात्र आउनुपर्ने भयो त्यही पनि फोटो चाहिँ खिचौँ होइन फोटो सोटो चाहिँ हानिहालौँ न होइन यसो फोटो सोटो चाहिँ खिचिहालौँ बबाल रहेछ भनेर होइन आएको एउटा चिनो त हुन्छ भनेर हुन्छ नि त है फोटो चाहिँ खिच्ने हुन्छ अलिअलि बस्ने ठाउँ पनि रहेछ है ओ यहाँ चाहिँ लक छ के हो लक छ यो के हो यो लग हो त ढोका हजुर चलिरहेछ यहाँ ढोका रहेछ है टक्क म देख्ने भने यही ठाउँ मात्र रहेछ अलिअलि बस्ने ठाउँ रहेछ अरू के थियो त म त बस्ने घुम्ने ठाउँ होला भनेर आएको थिएँ तर राम्रो रहेन त मेरो फोटो कसले खिचिन्छ होला है ठाउँहरू यस्तो बबाल ठाउँ रहेछ है जानु त एउटा फोटो चाहिँ खिचेर जानुपर्ने पारीको धोकामा पनि जान्छु त म ल पारी एउटा धोका रहेछ होइन त्यो ढोकामा पनि जान्छ कस्तो रहेछ ठाउँहरू ओए खै यता ठाउँहरू पनि रहेछ यता ढोका लगाएर रहेछ क्या हो यार छि यता ढोका लगाएर रहेछ यही हो मैले देखेको फर्स्ट टाइम पार्कमा आएँ होइन यही देखेँ मैले आज यही देखेर गएँ म बबाल ठाउँ होला भनेर मान्छेले त टिकटकमा त खतरा बनाएर हालिहाल्थ्यो तेरि यहाँको यार तेरि यार मलाई के बनाउनु सम्पत्ति खाला जस्तो गर्छन् त यार मलाई त यार अलिकति यताउता मोबाइल उचाल्यो कि अब केटीले फर्की हेर्नु पर्ने के जरुरी छ कि मलाई त्यसरी मलाई फर्की के हेर्नु जरुरी छ केटीहरू मलाई किन फर्की हेर्नु परेको यारलाई म लाज लाग्यो यार पछाडि फर्की हेरेर त पछाडि असल फर्केर हेरिरहेको तिनीहरूले
मलाई नि फर्कियो पऱ्यो यस्तै मोबाइल हातमा उचालेर हिँड्यो होइन भ्लगरको फेरि छ कि अलिकति डर लाग्ने होइन हातमा मोबाइल उचालेर हिँड्छ होइन कहिले बाटोमा केटाकेटीले हेर्छ पछाडि फर्की भाले पाइँदो रहेछ साथीको घरमा जानु पऱ्यो है गाइज ल म अब साथीको घरमा जान्छु होइन साथीको घर तपाईँले त्यो पनि जान्छु सो अलरेडी भिडियो हेर्दै गर्नुलाई है त म चाहिँ थारूको घरमा आएको छु होइन थारूले प्र्याङ हान्छु होइन हेर्दै जानु है भिडियो थारू हेर्छु छैन कृष्णको थारूको घरमा आएँ कृष्ण थारू थारूको चाहिँ चुप होइन थारू खान्छ कृष्ण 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 बाबू अरे म्याम नमस्ते कृष्ण खै कृष्ण के गर्न घुम्न म चाहिँ थारूको घरमा आएको थिएँ होइन थारूले हेर्न होइन अनि त्यो रोइन चाहिँ यार बजार गएको रहेछ थारू कहाँ गएछ यार बाइक लगेर गएको थियो होइन यो चाहिँ पछाडिदेखि चाहिँ यो थारूको घर हो होइन कृष्ण प्रसाद थारू छ नि मेरो साथी त्यसको घर हो होइन यो कहाँ गएछ यार त्यसले भेट्ने भनेर आएको थियो झन् त्यताबाट आयो होइन घरै रहेनछ कहाँ गइयो त बजार गएर अहिले आएपछि भेट्यो होला भेटेन भने छोडिदिनु होला म चाहिँ लागेँ घरतिर होइन आज चाहिँ एक्लै यात्रा गरेँ एक्लै घुमेँ होइन साथी भेट्न गएको साथी पनि भेटेन त्यो भएर एक्लै गयो घर के छैन फेरि भ्लग आउनु सक्छ या नआउनु सक्छ होइन सो आज भ्लग कस्तो लाग्यो कहाँबाट हेर्नुभयो कमेन्ट गरिदिनु होला है भिडियो मन पऱ्यो लाइक गरिदिनु होला अनि त्यही हो सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु आउने दिनमा फेरि हामी नयाँ नयाँ भ्लगहरू राम्रो कन्टेन्टहरू लिएर आउने गर्छु है म त्यो बाई भन्छु आज भ्लगलाई यति नै हुन्छ है हस् बाई बाई हस् बाई क्या ल बाई ल लास्टमा चाहिँ मलाई बाई भन्नु चाहिँ अलिकति आउँदैन होइन त्यो केही कारण नमान्नु होला त्यस्तो बाई